ऋण उलाई मैले सुरुमा उसले ऋण तिरेन अनि मैले बाबुलाई दिदीलाई पठाउन थालेँ मेरो भाइले तँ पनि देऊ मलाई अब अभर परिरहेछ तिमीले म तिर्छु तर मेरो जुन दाग लगाएको छैन खान दिएन लाउन दिएन भनेर त्यो दाग तैँले यहाँ भन्नु पर्यो हो सुन्नु पर्यो म तिर्छु नत्र नत्र आफूले तिर्नु उहाँ दोकानको दाइ पनि हुनुहुन्छ यता सुन है अहिले तपाईँले जवाब दिनुपर्छ पछि तपाईँलाई रिक्स हुन्छ फेरि खाना दिएको छैन भन्छ नि खाना दिएको छ प्रत्येक पल्ट उसले भन्छ दाई अन्डा दिनु दुध दिनु भन्नु उसले भनेको पनि दिनु त पर्यो नि त तिमीले दिनु पर्यो नि त तिमीले खाएको नि त तिमीले दिनु भनेर दिएको हो भन्ने मैले झुटो बोलेको भन्दै म तिर्छु झुटो बोलेको भन् मैले मैले मिस्टेक भयो मबाट गल्ती भयो म तिर्छु पैसा झुटो बोल भन्दै म पैसा तिर्छु यो जुन म उताबाट आइसके पछाडि चाहिँ मलाई खटाइ खटाइ पैसा दिएको हो कि त्यस पछाडि होइन त्यस पछाडिदेखि होइन अघिल्लो केटासँग त यहाँ भिडियो उहाँको आयो भनेर प्रमाण अब खासलाई कै हालेको छ राखेछ उहाँले होइन त्यस्तो खालको त्यो मान्छे रहेछ मैले पहिले चिन्न थाहा थिएन मलाई ऊ त्यस्तो छ भनेर अबदेखि चाहिँ म बोल्दिनँ तपाईँले अनि म्याच त हतार हतार डिलिट गर्नुभएछ बरु यता त्यो म्यासेज नै मैले देखेको थिइनँ उहाँले नै मलाई स्क्रिनसट गरेर पठाएर मात्रै देखेको कि म त उहाँसँग बोलिरहेको मोबाइल चलाइराख्दा राख्दै कसरी डिलिट गर्ने बेलामा त देख्नु भएको रिप्लाई त अगाडि त मैले गरेको हो नि त त्यहाँदेखि उता त छैन नि त म त्यहाँदेखि त्यो त्यति मैले पठाइसकेपछि त उहाँसँग बोल्न थालेँ कि म अनि मैले त उहाँसँग बोल्न थालेपछि मतलब यस्तो हो कि एक ब्याज अगाडि पढ्नु भयो हो अनि अब उसको नियत के थाहा त हाम्रो त्यहाँदेखि त्यसरी त्योभन्दा अगाडि न उसले त्यस्तो कहिले व्यवहार गरेको न बोलेको न त्यस्तो केही पठाएको त्यो एक्कासी त्यतिखेर त्यो एकचोटि मात्रै हो कि अरू बेला पठाएको भए पो थाहा भयो थाहा हुनु त उसले एक्कासी त्यतिखेर मात्रै एकचोटि फर्स्ट टाइम पठाएको हो कि त्यस पछाडि मैले यो मान्छे यस्तो रहेछ भनेर म बोल्दिनँ भनेर नबोलेको तपाईँको श्रीमानको चाहिँ जवाब दिनुहोस् के हो भने होइन त्यो एक्सेप्ट गर्छ
झगडा भएर उयो गरेर फेरि राम्ररी उयो गरेर समझदारी गरेर आएपछि के त्यहाँदेखि उता चाहिँ मलाई पठाउनु भएको छैन मैले भने माघदेखि माघमा होला म यहाँ सरेको त्यहाँदेखिको मलाई पैसा मेरो नाममा पठाएको भनेको भदौमा अनि दसैँमा अनि तिहारमा तिहार खर्च भने 5000 मलाई पठाउनु भएको छैन तपाईँहरूको बोलचाल छैन बोलचाल थिएन सर मैले फोन गर्दाखेरि घरि डाटा छैन घरि चार्ज छैन अरे बाबा यहाँ हुँदा पो वाइफाई हुन्छ त माइत गएको मान्छे उहाँ बस्यो नि बा वाइफाई हुन्छ पछाडि हो त तपाईँलाई त डाटा छैन भनेको बेला त त्यो कसैमा गएको बेला त्यो त अगाडि हो त्यो पछाडि हो उसँग बोलेको भनेको ग्यासको के हो त ग्यास के दुईटा फुट ग्यास त यो कुरा चाहिँ तपाईँको श्रीमानले गुनासो गरिराख्नु भएको छ कि स्पष्ट पार्नु आरोपहरू मैले आरोप लगाएँ भन्नु हैन जुन उताबाट के भन्छ हाम्रो पहिले पनि नबस्ने निर्णयमा पुगिसकेको म होइन त्यस पछाडि फेरि जुन त यतातिर एकचोटिलाई भए भनेर मिलेर आएर बसेपछिदेखिको चाहिँ मलाई न कोठा भाडा मेरो नाम कोठा भाडा यता त्यता कता पठाउनु हुन्थ्यो मलाई थाहा भएन यहाँनिर झगडा त अनलाइनमा धेरै बस्थेँ अन्तदेखि के भन्छ जस्तो पहिले पनि एकजनासँग माग मागेर चाहिँ तपाईँ फेरि स्वीकार्नु भएको भन्ने कुरा छ होइन होइन त्यही दाईसँग चाहिँ म बोल्दिनँ अबदेखि भनेर भनेको जस्तै तपाईँ पहिला सम्बन्ध राम्रो हुँदाखेरि खानु लगाउँदै दिएको रहेछ होइन सम्बन्ध राम्रो हुन्छ तपाईँले राम्रो व्यवहार गर्नुहुन्छ बोल्दाखेरि त हामी दुईजनाको बोलचालै थिएन त हामी बोलचालै थिएन हाम्रो त्यत्रो धेरै माया प्रेम रहेछ होइन तपाईँको इटालीको रोडमा डम्प डम्प ठकाठक गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ खाने कि झगडा उत्पन्न भयो के भन्छ हामी त्यहाँ आयौँ होइन त्यहाँ आइसके पछाडि के भन्छ आशा गुरुसँग कुरा भएको रहेछ एकजना दाईको आशा भनेको चाहिँ को आशा चाहिँ को आशा भनेको सञ्जय सञ्जयको बहिनीसँग कुरा भएको रहेछ होइन उहाँहरूले अब होइन के कुरामा अब उहाँहरूलाई चित्तो इन्टरभ्यू लिएको मन परेन छ अनि त्यो कुरामा तपाईँहरूले यस्तो भन्न पाउनुहुन्न भनेर उहाँहरूलाई कराउँदाखेरि चाहिँ त्यो त दाईको नामै आउँदैन हौ मलाई हो त पत्रकार चौधरी
पुनुलाई भन्नु भएको रहेछ कि त्यो दाइले के भन्छ उनीहरू अब होइन पछि अब उनीहरूले टाइममा आएछन् त्यो टाइम भित्रमा उनीहरू आइहाले भने बाई चान्स मसँग कुरा गराउनु म के भन्छ सबैलाई उयो गरेर उहाँहरूलाई लगेर उताको पनि मान्छेहरूलाई बोलाएर सबैतिर मिलाएर तपाईँहरूलाई एउटा सुरक्षित ठाउँमा राखेर कुराकानी गर्ने व्यवस्था म मिलाइदिन्छु तपाईँहरूलाई कसैले हातपात गर्न पाउँदैन भनेर त्यो तपाईँको मान्छेहरूलाई कसैले हातपात गर्न पाउँदैन भनेर त्यो पुनुलाई भन्नुभएको रहेछ होइन अनि हामी आइसकेपछि पनि नभन्दै त्यही पुनुसँग अब कन्ट्याक्ट भयो होइन यसरी लु हामी त्यहाँ यसो भनेको रहेछ यसरी मिल्न जाने के कसो रहेछ बुझौँ न त अब धेरै युट्युबहरूमा भिडियो आयो भनेर भन्यौँ होइन भनिसक्दाखेरि ल ठिकै छ नि त तपाईँहरू जानुहुन्छ भने एकजना दाइले यसो यसो भन्नुभएको छ उयो दाइलाई कल गर्नु अरे भनेर भन्नुभयो होइन अनि ऊ कुनीले चाहिँ हामीलाई दिनुभएको हो कि नम्बर अन्तदेखि दाइलाई फोन गरिसकेपछि ल हामी इटरी आइपुगिसक्यौँ दाइ कता के गर्ने कता कसरी मिलाइदिनु हुन्छ मिलाइदिनु भन्दाखेरि त दाइले भन्नुभयो के भन्छ ल पख है त म सबैतिर उयो गरेर फोन गरेर तिमीलाई फोन गर्छु पर्ख भन्नुभयो यो विषय ठिक छ कि अब एउटा प्रश्न तपाईँलाई है अब हामी त को मान्छे मान्छौँ तपाईँले सञ्जयको श्रीमती छ नानी छ भन्दा मात्रै किन सहायता भनेर जानुहुन्छ थाहा भयो है सौता बनेर अब एउटा महिलामाथि चाहिँ होइन एउटा महिलामाथि सौता भन्दा सबैभन्दा ठुलो पीडा हो नि त तर तपाईँ कसरी चाहिँ जाने आन्दोलन भन्नु तपाईँहरूको नि हिजो कसरी तपाईँहरूको भेट भयो क्या तपाईँ त सन्देशला भनेर आउनुभएको थियो होइन अनि एकासी आफै गएर तपाईँहरू चाहिँ जुट्न थाल्नु भएछ होइन कता के गर्ने भनेर कुरा गर्दा गर्दै उहाँहरू आइपुग्नु भयो होइन उहाँहरू आइसके पछाडि उहाँले मलाई एक्कासी हात हाल्नुभयो क्या यस्तो गरेर यसरी पाखेर सुर्केर आउनुभयो म पछाडि पछाडि सर्दै थिएँ अनि एक्कासी मलाई हिर्काउनु भइसकेपछि अनि हामी दुईजना बिच अनि झडप जस्तो तपाईँलाई सञ्जय दर्जीको चाहिँ छोरा छ श्रीमती छ भन्ने थाहा थियो थाहा भएपछि तपाईँले किन जानुभयो भन्नु त के लाग्यो तपाईँलाई तपाईँको छोरीलाई पनि त्यही कोठामा एक्लै छोडेर धम्कीले हो होइन तपाईँलाई सञ्जयले फसाएको हो कि होइन मन मिलेर माया धेरै छ के चाहिँ कम थियो त्यस्तो कस्तो भन्यो अब क्या उसको पनि अब बुढीले तिमीलाई तनाव दिने भनेर कुरा गर्नुभएको थियो मलाई के तनाव दिँदो रहेछ उसले भनेपछि त हो भन्नु भयो नि त अनि अब उसको बुढीले के भन्छ उयो घर नबस्ने अन्त घरमा पनि झगडा गर्ने अन्त माइत आइराख्ने एकदम होइन अनि भनेको नमान्ने अब बुढालाई अब तर मम गर्ने कहिले अब रिस्पेक्ट नगर्ने त्यस्तो भन्नुभएको थियो त्यो त मलाई थाहा भएन।